अभिनेत्री रिचा शर्माको प्रस्तुतिमा तयार भएको फिल्म कौशिक आजबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो र पहिलो दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल होला यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भोलाराज सापकोटा रिचा शर्मा रूपेश दाहाल परीक्षित विक्रम राणा सदिक्षा गौतम लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र कौशिक आज शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ ऋणको चपेटामा परेको पात्रको जीवनको भोगाईमा आधारित बनेको चलचित्र आजदेखि देशव्यापी रूपमा प्रदर्शन भएपछि अब कतिको भनेर सबैजनाको चासोको विषय रहेको छ हुन त आजबाट चलचित्र मात्रै नभएर अर्को एउटा नयाँ फिल्म परदेशी दुई पनि देशव्यापी रूपमा प्रदर्शन भएको छ जसको क्रेज यति बेला नेपालमा एकदमै बढ्दो मात्रामा रहेको छ यानि प्रकाश सबुत पनि त्यसमा हिरो छन् त्यसैले पनि चलचित्रमा भयङ्कर प्रतिस्पर्धा हुने देखिएको छ एकतर्फ दयाहाङ राई पनि रहेका छन् उनको चलचित्र नाङ्गो गाउँ पनि अहिले रिलिज भइरहेको छ भने अर्कोतर्फ प्रकाश सपुत रहेका छन् एक हप्तापछि भस्मे ढन आउँदैछ त्यसैले पनि चलचित्र कौशितलाई बक्स अफिसमा धमाका मचाउन निकै नै कठिन पर्ने अवस्था देखिएको छ अब आजको दिनमा हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर रा प्रतिक्रिया दिए भने भोलिदेखि चाहिँ पक्कै पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउला तर आजको दिन चाहिँ एकदमै नाजुक हुने अवस्था देखिएको छ यदि तपाईँहरूले पनि चलचित्र कौशितलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला